बालक चाहिँ समयमै, अब बालक एकछिन आफूसँग आफ्नो सम्पर्कमा खेलिरहेको छ, त्यही समय केही समयपछि छैन, त्यो तुरन्तै त्यो बालक घर आयो कि आएन, कहाँ गयो भनेर त्यो त प्रकारले घर परिवारलाई जानकारी हुनुपर्ने ठाउँमा त्यो मतलबै नराखिकन पछि बालक ढिलो किन आयो भनेर खोजी कार्य गर्न जानेवाला खै कसो के भनेर अलिकति त्यहाँ हामीले भिडियोमा हेर्दाखेरि अनि उनको त्यो बजै पनि हेर्दा आत्तिए जस्तो त्यो सबै कुरा हेर्दाखेरि के हो भने कतै त्यो पैसाको प्रलोभनमा परेर कतै कसैसँग मिलोमातो गरेर केही समय चाहिँ ऊ गर्ने र अनि कसैले रिसिपी साड्ने र अथवा पैसाको बार्गेनिङ गरेर अनि बालकलाई चाहिँ त्यो तरिकाले चाहिँ एउटा बार्गेनिङको रूपमा कसैले षड्यन्त्रमूलक ढङ्गले लुकाइएको हो कि त्यो बालक हराइसकेपछि तदारुकता साथ चाहिँ खोजी कार्य गरेर सेना प्रहरी सहित खटिएर त्यसमा खोजी कार्य गर्नुपर्ने हो, त्यो तदारुकता देखिएन त्यहाँ नदेखिनुले गर्दाखेरि के त भने यो कतै न कतै कसैको मिलो मात्र षड्यन्त्रबाट यो भएको हो कि भन्ने कुरा चाहिँ त्यसै घटनाबाट आशंका गर्न सकिन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द आज हामी राजनीतिले यति बेला इलाम गर्माएको बेला इलामबाटै हराइरहेको निर्भीक तामाङको विषयमा विभिन्न दृष्टिकोणबाट कुराकानीहरू गरिरहेका छौँ। त्यही कुराकानीलाई निरन्तरता दिँदै आज हामी एकजना समाजसेवी तथा राजनीतिक विश्लेषक रामप्रसाद न्युपानेसँग पनि आज हामी एउटा इलामको राजनीतिको चर्चा हुँदै गर्दा त्यहीँबाट हराएका एकजना नाबालकको किन चर्चा भएन, किन ओझेलमा परे अथवा उनीमाथि के भयो भन्ने विषयमा कुराकानी गर्छौँ, विशेष गरी निर्भीक तामाङ केन्द्रित कुराकानी गर्छौँ। सुस्वागत छ यहाँलाई, धन्यवाद, नमस्ते। कृषि उठानमा पनि भने निर्भीक तामाङ इलामबाट हराएको करिब 3 महिना पुग्न लाग्यो, केही दिन मात्रै बाँकी छ 3 महिना पुग्नको निम्ति। यो 3 महिनामा परिवारले सायद निर्भीक तामाङलाई नसम्झिएको कुनै पनि पल रहेन होला, कुनै पनि क्षण रहेन होला। यो हुँदै गर्दा सरकारी तवरबाट खोजी कार्यलाई त्यति तीव्रता दिन सकेन अथवा के भयो? यति बेला निर्भीक तामाङको न सासको पत्ता लाग्यो न लासको पत्ता लाग्यो, यो किन होला सर, के बुझ्नुभयो विषयमा? यो पहिलो कुरा के हो भने यो त एउटा चुनावको प्रभावले पनि त्यो कुरा मत्थर भयो भन्ने लाग्छ। अर्को कुरा के हो भने त्यहाँको स्थानीय सरकार पनि छ, हजुर, अनि पालिका सरकार छ, त्यहाँका चाहिँ समाजसेवीहरू छन्। तर त्यो अवस्थामा चाहिँ एउटा बालक बडो षड्यन्त्रमूलक ढङ्गले हराइएको छ, त्यो हराइएको बालकलाई खोजी कार्यमा चाहिँ चासो नदिने कुरा, यहाँभित्र कसैको मिलोमाथो या केही षड्यन्त्र छ कि भन्ने कुरा चाहिँ प्रष्ट त्यहाँ बुझ्न सकिन्छ। किनभने एउटा चाहे बालक होस् चाहे वृद्ध होस् एउटा मानव हो, त्यो मानव जहाँ जो एउटा समाजबाट चाहिँ खेलिरहेको अवस्थामा आफ्नो घर परिवारबाट हराउने सुरक्षित नहुने अवस्था हुनु भनेको के हो भने स्थानीय सरकारदेखि लिएर चाहिँ सम्बन्धित सरकारको चाहिँ सम्बन्धित निकाय चाहिँ एकदमै चाहिँ त्यो खालको चाहिँ आफ्नो जिम्मेवारीबाट पन्चिएको हो कि भन्ने बुझ्न सकिन्छ। हजुर, जस्तो कि तपाईँले आशय जताउनु भयो नि जुन कसैको षड्यन्त्र हो कि के हुनसक्छ भन्ने कुराहरू तपाईँले जुन गर्नुभयो, कसको षड्यन्त्र हुनसक्छ तर यो धेरैजनाले शङ्का त गरे यो कसै न कसैको षड्यन्त्र हो शरारत हो भन्न त भने उनी बच्चामाथि पारिवारिक त्यहाँनिर द्वन्द अथवा रिसिपी पोखेको पनि हुनसक्ने आकलन पनि गरिए। योभन्दा अगाडिको कति उदाहरणहरूले त्यो कुरालाई थप मलजल पनि गर्यो, तर निर्भीक तामाङको यही नै हो भनेर प्रमाणित गर्न सक्ने कुनै आधार फेला परेन सर, यो चाहिँ किन होला? अब यो कुरा हामीले दुईवटा कोणबाट बुझ्नुपर्छ। एउटा कुरा के हो भने अब अहिलेको पछिल्लो समयमा गुन्डागर्दीहरू त्यस्ता खालका चाहिँ लुटपाटका घटनाहरू त्यस्ता खालका गृहहरू चाहिँ बालिकाहरू बालकहरू अपहरण गर्ने अनि कुनै कुनामा लिएर चाहिँ बार्गेनिङ गर्ने यस्ता खालका जुन कुराहरू भइरहेका छन् एकत्र त्यहाँ विभिन्न ठाउँहरूमा। अर्को कुरो त्यस्तै घटनाको स्वरूप के हो भने त्यो बालक जो खेल्नको लागि एउटा आफ्नो बजैसँग त्यहाँ जानुपर्ने त्यसपछि गएर चाहिँ त्यो बालक चाहिँ समयमै, अब बालक एकछिन आफूसँग आफ्नो सम्पर्कमा खेलिरहेको छ, त्यही समय केही समयपछि छैन, त्यो तुरन्तै त्यो बालक घर आयो कि आएन कहाँ गयो भनेर त्यो त प्रकारले घर परिवारलाई जानकारी हुनुपर्ने ठाउँमा त्यो मतलबै नराखिकन पछि बालक ढिलो किन आयो भनेर खोजी कार्य गर्न जानेवाला खै कसो के भनेर अलिकति त्यहाँ हामीले भिडियोमा हेर्दाखेरि अनि उनको त्यो बजै पनि हेर्दा आत्तिए जस्तो त्यो सबै कुरा हेर्दाखेरि के हो भने कतै त्यो पैसाको प्रलोभनमा परेर कतै कसैसँग मिलोमातो गरेर केही समय चाहिँ ऊ गर्ने र अनि कसैले रिसिपी साड्ने र अथवा पैसाको बार्गेनिङ गरेर अनि बालकलाई चाहिँ त्यो तरिकाले चाहिँ एउटा बार्गेनिङको रूपमा कसैले षड्यन्त्रमूलक ढङ्गले लुकाइएको हो कि
यसको बारेमा लुकाउनु लुकाउनु सक्छ त, जस्तो कि अनि गृहहरू छन् त, अहिले विभिन्न गृहहरू तपाईँ देखाएको थियो नि हामीले, यो मोबाइल चोरी गर्ने, बालबालिका चोरी गर्ने, अनि विभिन्न किसिमका गृहहरू अपहरण गर्ने, अपहरण गरेर कुनामा गएर बार्गेनिङ गर्ने, यस्ता थुप्रै गृहहरू छन् नि त्यहाँ। हजुर, यो गृहलाई चाहिँ व्यवस्थापन नगर्ने सुरक्षाकर्मी र गृह मन्त्रालय स्थानीय सरकारको त्यो चाँसो नदिने व्यवस्थापन गर्न नसक्ने पहिलो कमजोरी। दोस्रो कमजोरी, त्यो बालक हराइसकेपछि तदारुकता साथ चाहिँ खोजी कार्य गरेर सेना प्रहरी सहित खटिएर त्यस खोजी कार्य गर्नुपर्ने, त्यो तदारुकता देखिएन त्यहाँ, नदेखिनुले गर्दाखेरि के त भने यो कतै न कतै कसैको मिलो मात्र षड्यन्त्रबाट यो भएको हो कि भन्ने कुरा चाहिँ त्यसै घटनाबाट आशंका गर्न सकिन्छ। जस्तो कि कहिले आमासँग जुन घुम्न गयो उनी माथि प्रहरीलेसँग पनि गऱ्यो, उनीले लिएर जाँदै गर्दा बच्चा हरायो, आज करिब करिब 80 दिनभन्दा बढी समय हुँदै गर्दाखेरि बच्चाको न सास भेटियो न लास भेटियो, त्यसकारण प्रहरीले ती काइँली आमालाई नै एउटा शङ्काको दृष्टिकोणले राखेर हिरासतमा राखिराखेको अवस्था थियो। तर उनको विरुद्धमा कुनै पनि तथ्य प्रमाणहरू फेला नभएको हुनाले उनलाई केही दिन अगाडि मात्रै 20,000 रुपियाँ धरोटीमा छोडिएको अवस्था छ। अब यो हुँदै गर्दाखेरि उनी माथि पनि शङ्काको ठाउँ त अब रहेन, किनभने अदालतले उनी विरुद्ध प्रमाण जुटाउन सकेन, प्रहरीले जुटाउन सकेन। अब यो भनेपछि केतिर सङ्केत गर्दैछ सर, यो घटनाक्रमले अथवा यो घटना स्थितिले के कुराको सङ्केत गर्दैछ भनेर यति बेला नेपाली जनताले बुझ्न चाहिरहेका छन् क्या सर? अब यो यो यस्ता घटनाले अब यहाँ अहिले म एउटा उदाहरण के दिन्छु भने, कति ठाउँमा सिसी क्यामेराहरू राखिएको हुन्छ, त्यहाँ त सिसी क्यामेरा व्यवस्था छैन। हजुर, अनि चोरीका घटनाहरू हुन्छन्, अनि त्यो मुख छोपेर आएका त्यो ऊलाई चाहिँ चिन्न नसकेर त्यो मान्छेलाई चिनिएन भनेर छोडिने अवस्था पनि त्यस्ता पनि देखिया छन् सिसी क्यामेरा भएको ठाउँमा। त्यहाँ त अब त्यस्तो व्यवस्था भएको ठाउँ होइन र नभए पनि, तर चाहिँ त्यो खोजतलास लास वा सास नभेटिँदासम्म खोजी कार्यलाई हर कदम चाहिँ प्रत्येक ठाउँमा पुलिस चौकीहरू छ, प्रत्येक ठाउँ त्यो चाहिँ कसरी त्यहाँ गयो, त्यहाँ त्यहाँको ठाउँ कस्तो छ विवरण एकदमै त्यो नभेटिँदासम्म तलास गर्नुपर्ने हो नि त। त्यहाँ त के पनि हो, त्यो तलास अलिक गहिरो ढङ्गले गरिए पनि देखिँदैन, त्यो हेर्दाखेरि प्रहरीभित्र पनि सबै राम्रा मान्छे छन् भन्ने छैन क्या, त्यहाँभित्र पनि अनुसन्धानको नाम मात्रै भयो, त्यहाँभित्र पनि प्रहरीभित्र पनि त्यस्ता खालका कोही मान्छेहरू हुन सक्छन् यही हिसाबले हेर्दाखेरि त होइन। यसमा यो जस्तो कि कतिपटक कुरा उठ्छ क्या, वर्गको हिसाबले, राजनीतिक पहुँचको पावरको हिसाबले प्रहरीले अथवा सरकारले व्यवहार गर्छ भन्ने किसिमको आरोपहरू जुन लाग्छ, तपाईँको कुराले पनि त्यही आशय झल्काएको जस्तो देखियो। जस्तो कि केही समय अगाडि धनगढीका मेयर गोपी हमालको छोरी हराउनु भएको थियो, त्यो खोज्नको लागि 24 घन्टा पनि लागेन, त्यो त भारतमा हराएको थियो, 24 घन्टा पनि लागेन। तर निर्भीक तामाङ एउटा गरिबको छोरो, विदेशमा काम गर्ने एउटा मजदुरको छोरो नेपालमा हराउँदै गर्दा चाहिँ 90 दिन भइसक्यो, 90 दिन हुन लागिसक्यो, 3 महिना हुन लागिसक्यो, करिब 80 दिनभन्दा माथि गइसक्यो, परिवार रोएर हिँडेको छ, खोज्नको निम्ति खानपान सब छोडेर हिँडेको छ, परिवार आँसुमा छ। तर सरकारी तवरबाट, प्रहरी प्रशासनबाट कुनै पनि यसमा चाहिँ खोजी गर्नपर्छ, उनलाई सकुशल रूपमा उद्धार गर्नपर्छ भन्ने देखिएन भनेर पटक पटक आरोप लाग्छ। तपाईँको कुराले पनि त्यो कुरालाई नै आशय गरेको जस्तो देखियो। नेपालमा चाहिँ वर्गलाई हेरेर अथवा पहुँचलाई हेरेर चाहिँ प्रहरी प्रशासनले सरकारले पनि व्यवहार गर्ने रहेछ। अब इलामभित्र प्रायः जनजाति समुदायको चाहिँ अलिकति वर्चस्व मानिएको ठाउँ हो, तपाईँले भने जस्तै कहिलेकाहीँ यो जाति वर्ग गरिब धनीलाई पनि अहिले पनि त्यो छुट्याउने चलन कायमै रहेको हो कि त, यस्तो सङ्घीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा होइन, सारा चाहिँ कुना कन्द्राका कलाहरू, कुना कन्द्राका घटनाहरू सतहमा आउने बेला पनि यस्तो घटनाहरू गुमनाम हुने र तदारुकता नदेखिने कुराले, तपाईँले भने जस्तै यो विभेदको चाहिँ चरित्र, विभेदको मानसिकता अहिले पनि कायमै हो कि भन्ने, यो मेरो पनि बुझाइ त्यो हो क्या। त्यहाँ त्यसले गर्दाखेरि के त भने, अब प्रहरीले पनि निर्भीक तामाङको ठाउँमा रवि लामी जाने अथवा अरू कुनै पहुँचवाला नेताको कोही छोरा नाति अथवा आफन्त कोही भइदिएको भए सबै प्रहरीले सबै काम छोडेर लाग्थ्यो। म एउटा त्यो चिसा पानी कर्णालीमा हामफालोको विषयको घटनाको हामी हेरौँ, त्यत्रो दिन लाख पत्ता नलागिन्जेलसम्म प्रहरी तदारुकता साथ लाग्यो, आखिर लास भेटाएरै छाड्यो त्यहाँ कर्णालीमा हामफालोका चाहिँ व्यक्तिको कुराहरू गर्ने हो भने। अरू घटनाहरू हेर्दाखेरि पनि अनुसन्धानबाट चाहिँ धेरै जसो अरू राष्ट्रको तुलनामा नेपालमा प्रहरीले चाहे भने खोज अनुसन्धानबाट धेरै ठुला ठुला घटनाहरू पनि पत्ता लगाएको छ। तर त्यहाँको घटनालाई हेर्दाखेरि त्यो तदारुकता किन देखिएन भन्ने बारेमा चाहिँ तपाईँले भनेकै जस्तो
जातिको आधारमा, वर्गको आधारमा, क्षेत्रीयताको आधारमा, गरिबीको आधारमा यो विभेद छुट्याइएको हो कि? यसको बारेमा त्यहाँको पालिका अध्यक्ष, त्यहाँको वडा अध्यक्ष छन्, नैतिक जिम्मेवारी उनीहरूले लिने कि नलिने? लिनु पऱ्यो नि त, त्यहाँ त नभेटिँदासम्म त नभेटिँदासम्म नभे नभेटिँदा लास्ट त भेटिनु पऱ्यो नि त त्यहाँ त, होइन? अथवा कुनै त घटनाका कुराहरू आज वा भोलि निरन्तर लागिरहेका छौँ है भनेर चाहिँ त्यहाँको प्रहरीले, त्यहाँको वडाले, त्यहाँको पालिकाले, परिवारलाई, त्यहाँको समाजलाई, त्यहाँको राज्यलाई जानकारी गराउनु परेन? त्यो छैन, गुमनाम छ। यो सबै स्थितिले हेर्दाखेरि त्यो हेर्दाखेरि के देखिन्छ भने त्यो विभेदकरणको चाहिँ चिन्तन प्रवृत्ति अहिले पनि कायमै हो भने त साह्रै दुःख लाग्दो र चाहिँ साह्रै चाहिँ यो खालको विडम्बनाको कुरा हो। मेरो माग के हो भने हामी एउटा नेपाली नागरिकको कारणले गर्दाखेरि, हामी एउटा समाजसेवीको एउटा नाताले पनि हामी के चाहन्थ्यौँ भने जुनसुकै घटनाहरू घट्छ त्यो घटना पत्ता नलागिँदैसम्म, सास वा लाख पत्ता नलागिँदैसम्म, अहिले त स्थानीय स्तरसम्म सरकार छ नि, पालिका र वडा त्यही प्रत्येक ठाउँमा चाहिँ प्रहरी चौकी छ नि, त्यो त निरन्तर खोजिराख्नु पऱ्यो नि त त्यहाँ त। अब यो हो भने त भेटिएन भन्ने, अनि कहिलेकाहीँ अलिकति अलिकति पत्रकार साथीहरूले मात्र अलिकति बढी चासो राखेर देखिन्छ, त्यहाँको स्थानीय सरकार र त्यहाँको प्रहरी प्रशासन अलि तदारुक्त भएको नदेखिने। अब अस्ति उसको चाहिँ एउटा आफन्तलाई लियो, त्यो भित्र भुल्यो, धरौडीमा छुट्यो, अब सिद्धियो त, त्यहाँ प्रमाण सबै सकियो त, सकियो त, अब खोज्न नमिल्ने भयो त, अब हुनै नहुने भयो त। हामी अन्तिम अवस्थासम्म पनि यो घटनालाई बाहिर ल्याएरै छाड्छौँ भन्ने कुरा बाहिर सार्वजनिक गर्नु पऱ्यो नि त, त्यहाँको कटिबद्ध हुनु पर्थ्यो, अब कटिबद्ध हुनु पऱ्यो नि त, त्यहाँको स्थानीय पालिकाले विज्ञप्ति गर्न पऱ्यो, त्यहाँको प्रहरी प्रशासनले पनि होइन त्यो एउटा प्रेस मिट गरेर भए पनि चिन्ता नलिनुहोस्, हामी निरन्तर लागेका छौँ, विभिन्न माध्यमबाट अनुसन्धान गरेका छौँ भनेर त्यहाँको आश्वासन दिनु पऱ्यो नि त। त्यहाँ त राज्य छ, सुरक्षाकर्मी छ, त्यहाँ आएर चाहिँ हाम्रो चाहिँ समाज छ भन्ने कुरा चाहिँ पीडितलाई अनुभूति गराउनु पऱ्यो नि त त्यहाँ त। त्यो देखिँदैन, यो नदेखिनेले गर्दाखेरि के त भने अब प्रमाण के हो त भन्ने कुरा त प्रमाण शङ्कास्पद छ। हजुर, जस्तो कि सर अब यति बेला धेरैजनाको मनमा चाहिँ चिसो बसेको अवस्था छ, निर्भीक तामाङ जीवित अवस्थामा घर फर्काउन सकिएला नसकिएला अथवा उनी त्यो अवस्थामा होलान् नहोलान् भन्ने किसिमको कुराहरूले यति बेला नेपाली जनताहरू समग्र रूपमा मनमुटु दुखेको अवस्था छ। तपाईँको विश्लेषणमा चाहिँ निर्भीक तामाङ जीवित अवस्थामा भेटिन्छन् भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, जीवित अवस्थामा भेटिन्छन् भन्ने कतिको लाग्छ? अब यो जीवित र मृतक म यसै भन्न सक्दिनँ। हजुर, तर यो जबसम्म एउटा त्यो मैले अघि भने लास र सास नभेटिँदासम्म एउटा हाम्रो परम्परामा जीवितै आशा गर्न चलन छ, होइन? त्यसलाई मृत्युको जीवितै मान्ने चलन छ, अनि क्रिया उसको मृत्यु भयो भनेर क्रियाप्रति गरे अवस्था छैन नि त त्यहाँ त, होइन? त्यो त जीवितै छ, जीवितै आशा गरेको लास नभेटिँदासम्म अहिले केही समयको लागि बेपत्ता त भयो, होइन? तर मृत्यु भनेर घोषणा गर्न सकिँदैन, तर त्यो उसको अवस्था त्यो चाहिँ सकुशल मृत वा चाहिँ जीवित नभेटिँदासम्म त खोजी कार्य त जारी राख्नुपर्ने हुन्छ कि होइन भने निर्मला पन्तको जस्तै यो चाहिँ कहिले केही बहाना गर्ने, कहिले केही बहाना गर्ने, अहिले आएर निर्मला पन्तको घटना त्यहाँ दोहोरियो नि त त्यहाँ, हो त्यो हुने हो भने त्यसको चाहिँ जिम्मेवारी गृहमन्त्रीसँग नैतिक प्रश्न जोडियो, त्यहाँको स्थानीय प्रशासनसँग जोडियो, त्यहाँको वडा अध्यक्षसँग जोडियो, त्यहाँको पालिका अध्यक्षसँग जोडियो, त्यहाँका पदाधिकारीसँग जो प्रतिनिधिहरूसँग जोडियो, होइन? हामी जनतालाई सुरक्षा दिन सक्दैनौँ भन्ने कुराहरू गर्ने हो भने नैतिक रूपमा त्यसको जवाफ दिनु पऱ्यो नि त त्यहाँ त, होइन भने यो त हजारौँ निर्भीकको घटनाहरू जन्मिने अवस्था बन्ने हो भने त जनताले कसरी तिनवटा सरकार र तिनवटा सरकारभित्रको सुरक्षाको अनुभूति, राहतको अनुभूति कसरी गर्ने त्यहाँ? त्यो तदारुक त लाग्नु परेन। त्यसो भएको कारणले मेरो बुझाइ के हो भने हामीले एकदमै गम्भीर भएर त लागि पऱ्यौँ भने उनको लास वा जीवित त्यो कुराहरू तुरन्तै भेटाएर सार्वजनिक गर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो अनुमान, मेरो व्यक्तिगत अनुमान, यो सबै घटनाको सिनलाई हेर्दाखेरि कोही कसै गृहहरूले चाहिँ समातेर मिलो मात्रामा त्यो कहीँ दबाइएको र पछि चाहिँ
एउटा ढङ्गले पारित यदि गरेर यसलाई भोलि यो यसलाई त्यो फोड्न हजुर कोसिस गरिएको हो कि भन्ने पनि कहिलेकाहीँ त्यस्तो मनमा आउँछ। जस्तो कि तपाईँकै कुरालाई आधार मान्ने हो भने यदि निर्भीक तामाङलाई कुनै गिरोहले लुकाएको अथवा योजनाबद्ध ढङ्गले यो गरिएको हो भने यसमा राजनीतिक मेले मतलब पनि छ भन्ने तपाईँको आशय हो। होइन अब तदारुकता नदेखाउन वडाका प्रतिनिधि र पालिका प्रतिनिधिले तदारुकता नदेखाउँदाखेरि त त्यहाँ कुनै न कुनै दलका प्रतिनिधि त छन् नि त त्यहाँ त पक्कै पनि छन् छन् नि त त्यहाँ होइन। यो आग्रह राजनीतिक आग्रह हो कि जातीय वर्गीय लिङ्गीय आग्रह हो कि यो त्यहाँ के को त्यहाँ समस्या हो त्यहाँ तदारुकता त देखाउनु पर्यो नि त। अब त उहाँहरू त दलीय भन्दा पनि जनप्रतिनिधि हो नि त, जनप्रतिनिधि भएको नाताले नेपालका हरेक समुदायका वर्ग जाति भाषा लिङ्गका मानिसहरूलाई चाहिँ खोज अनुसन्धान गरेर त्यस्ता जनतालाई सुरक्षाको प्रतिपूर्ति प्रत्याभूति दिलाउने उहाँहरूको दायित्व हो नि। त्यो दायित्व पुरा भएन भन्ने हो क्या हाम्रो त्यहाँ, त्यो दायित्व पुरा गर्नु पऱ्यो त्यहाँको स्थानीय सरकारले, त्यहाँको पुलिस प्रशासनले, त्यहाँको वडापालिकाले, त्यहाँको गाउँपालिकाले, त्यहाँको जनप्रतिनिधिले त्यो दायित्व पुरा गर्नु पऱ्यो भन्ने हो क्या हाम्रो। जस्तो कि भर्खरै त्यहाँ निर्वाचन सम्पन्न भयो, निर्वाचनका निम्ति गृहमन्त्रीदेखि लिएर त्यहाँनिर युवा तथा खेलकुद मन्त्री पुग्नुभयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुग्नुभयो, विभिन्न व्यक्तिहरूको आवाजावत त्यो क्षेत्रमा भयो। तर कहिले कुनै पनि दिन उहाँहरूले निर्भीक तामाङ भन्ने बच्चा तपाईँहरूकोबाट हराएर छ, भेट्न पर्छ अथवा परिवारलाई सहानुभूति दिने सरकार चाहिँ तपाईँहरूसँग छ, हामी तपाईँसँग छौँ भन्ने प्रत्याभूति दिने काम पनि भयो, हो हो यही विडम्बना। हजुर, यत्रो उम्मेदवारहरू त्यहाँ गए, शीर्ष नेताहरू गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म त्यहाँ पुगे, त्यो आवाज किन बाहिर व्यक्त भएन त? भनेपछि त्यहाँका स्थानीय पालिका र त्यहाँको स्थानीय पुलिस प्रशासनले उहाँहरूलाई के रिपोर्ट दिएको छ त? यो होइन केही बेकार हो भन्ने रिपोर्ट दिएको हो कि कि त केही चाहिँ होइन भने हो कि हो यो यस्तै हो यो यो हो यही घटनाले के देखाउँछ भने यो कतै मिलेमा त होइन। घटनाको कुरालाई सिरियसली लिएर चाहिँ उम्मेदवारले पनि जनताको सुरक्षाको लागि हामी तयार छौँ भनेर कुनै उम्मेदवारले भने देखियो, कुनै गृहमन्त्री र कुनै प्रधानमन्त्रीले भने देखियो, कसैले भने नदेखिँदाखेरि के त भने यो त मानवीयताको कुरा हो, चाहे बच्चा होस् चाहे वृद्ध होस्, तर मानवीयताको कुराहरू को कुरासँग जोडिएको कारणले गर्दाखेरि शान्ति सुरक्षाको जिम्मेवारीमा चाहिँ आवाज नउठाउनुले गर्दाखेरि त्यहाँ चाहिँ के देखिन्छ भने यो चाहिँ कतै षड्यन्त्र त होइन भन्ने कुरा देखिन्छ। यसलाई चाहिँ त्यहाँको सरकारले, त्यहाँको स्थानीय, त्यहाँको न्यायपालिका होला, त्यहाँको कार्यपालिका होला, त्यहाँको व्यवस्थापालिका होला, यो चाहिँ सुरक्षा जनतालाई सुरक्षा दिलाउने कुरामा एकदमै गम्भीर ध्यान दिएर उसको चाहिँ चाँडो खोज अनुसन्धान गरेर चाहिँ जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउनु पर्छ भन्ने मेरो माग हो। कार्यक्रमको अन्तमा पनि छौँ सर, यति बेला परिवारले पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ, निरन्तर रूपले हामीहरूको समाचारलाई उहाँले फलोअप गरिराख्नु भएको छ। यति बेला परिवारको पीडालाई त हामीले शब्दले बयान पनि गर्न सक्दैनौँ, अनुमान कल्पना पनि गर्न सक्दैनौँ। एउटा हुर्कँदै गरेको होइन 6 वर्षको त्यो ममतामा हुर्किँदै गरेको छोरो यसरी हरायो, हराउँदैछ, हराएको यत्रो दिनसम्म कसैको निम्ति त यो रोजगारी भयो होला, धेरैले मिडियाले भ्युजको रूपमा खोजे जस्तो गरिराखेको अवस्था छ, अब प्रहरीले यसो खोजे जस्तो गरेर तलब पकाएको अवस्था छ, होइन कसैले लुकाएर राखेको होला, अपहरण गरेर त्यसलाई पैसाको बार्गेनिङ गरिराखेको होला, कसैको निम्ति शत्रुहरू छन् भने यो मनोरञ्जनको विषय बनेको होला, तर परिवार त पीडामा छ। यति बेला त्यो परिवारलाई तपाईँ सान्त्वनाको रूपमा अथवा उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यति बेला उहाँको बुवा आमा अथवा हजुरबा हजुरआमा जसले पनि यो भिडियोहरू हाम्रो कुराकानीहरू हेर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ तपाईँ? विशेष गरी मैले त्यहाँको स्थानीय प्रशासन र पालिकालाई पनि मैले अघि भनिसकेँ, गम्भीरताका साथ उहाँहरूले जिम्मेवारी बोध गर्नुपर्छ पहिलो मेरो मेरो चाहिँ अनुरोध छ। दोस्रो कुरा म परिवारलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो समाजमा हामीले यो वर्गीय आन्दोलन मुख्य आन्दोलनका कुरादेखि लिएर समाजकै परिवर्तन भयो, गणतान्त्रिक व्यवस्था आयो, अब जनताको अधिकारको प्रत्याभूति भयो भन्ने कुरा चाहिँ महसुस गरिरहेकै बेलामा एउटा जनजातिको छोरा, एउटा उत्पीडित, एउटा बस्तीभित्र विकट बस्तीभित्र हराएको बालबालिकाको विषयमा यस्तो खोजतलासमा गम्भीरता नहुने कुराले चाहिँ राज्य स्थानीयदेखि माथि सम्म नै उदासीन छ भन्ने कुरा पहिलो कुरा यो चाहिँ घटनालाई बुझिदिन आग्रह गर्न चाहन्छु। दोस्रो कुरा म के आग्रह गर्न चाहन्छु भने राज्यले त आफ्नो जिम्मेवारी दायित्व पुरा गरेन, हजुर, तर तपाईँले पनि आत्मसंयमता के अपनाइदिनुहोस् भने
तपाईँले ईश्वरसँग पुकार गर्नुहोस्, मेरो अनुरोध छ, परिवारलाई ईश्वरसँग पुकार गर्नुहोस् कि उसको अवस्था के छ, सुरक्षा एउटा सुरक्षित साथ चाहिँ त्यो चाहिँ पत्ता लाग्न सकोस् भनेर अब तपाईँ आत्मिक रूपमा एउटा चाहिँ विश्वासका साथ तपाईँ प्रार्थनामा लाग्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा यो अब उहाँका घटना जस्तै थुप्रै यस्तै घटनाहरू निर्मला पन्तको घटना हेरेर पनि तपाईँले चित्त बुझाउनु, विभिन्न यस्तै यस्तै घटनाहरू पनि कति घटनाहरू त्यहाँ चाहिँ त्यसरी चाहिँ समयमा त्यहाँ व्यवस्थापन हुन नसक्दा यस्तै समस्याहरू भएको छ, देशको अवस्था यस्तै छ, समाज यस्तै छ, जातीय विभेदको कुरा यस्तै छ उस्तै छ, यो भएको कारणले गर्दाखेरि पनि मैले न्याय पाउन सकेको छैन। तर मैले न्याय जुन दिन पाउनेछु जब मेरो अहिले पत्रकारहरूको प्रयास, म पत्रकारहरूलाई धन्यवाद दिन्छु, राज्यले जतिसुकै ध्यान दिनुपर्थ्यो, पुलिस प्रशासनले जति ध्यान दिनुपर्थ्यो, र निर्भीक तामाङ जस्तै फलानु गाउँमा छ है भनेर रातारात त्यो बाटो नभएको ठाउँमा बाइकमा हुँदै तपाईँको अर्को हुँदै बडो कष्ट कर्कट साथ मैले त्यहाँ चाहिँ पुगेको मैले भिडियोमा देखेको छु। र पत्रकारहरूको चाहिँ एउटा सफल प्रयासबाट होस्, तपाईँको एउटा आफ्नै विश्वासको माध्यमबाट होस्, जुनसुकै माध्यमबाट पनि भेटिन्छ भन्ने कुरामा तपाईँले चाहिँ एउटा आत्मविश्वास गर्नुहोस् र न्यायपालिका र कार्यपालिकालाई पनि झकझकै राख्नुहोस्, तपाईँ निराश नहुनुहोस्, हामी विश्वास छ निर्भक तामाङले अवश्य पनि न्याय पाउनेछ र त्यही न्यायको प्रतीक्षामा रहनु भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। हस् सर, निकै नै महत्त्वपूर्ण कुराकानी भयो, हजुरले समय व्यस्तताका बावजुद पनि हामीसँग आएर यो महत्त्वपूर्ण कुरा गरिदिनु भयो निर्भीक तामाङको बारेमा र उनको परिवारलाई सान्त्वना दिने कुराहरूमा तपाईँ पनि सहभागी भइदिनु भयो। यो समय र संवादको लागि धन्यवाद छ। यो नेट पार्टी अथवा हाम्रो अनलाइन टिभी यो वचन पत्रिका टिभी यो माध्यमबाट चाहिँ निर्भीक तामाङको विषयमा जुन किसिमको एउटा आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ।